बाँसुरीको धुन सुनेर हो आयो हामी दैले थुनेर थुनेर आयो हामी दैले थुनेर बाँसुरीको धुन सुनेर हो आयो हामी दैले थुनेर थुनेर आयो हामी ढोकै थुनेर गोकुलमा छौ कि तिमी मथुरामा छौ कि गोकुलमा छौ कि तिमी मथुरामा छौ कि घर घर दौडी दौडी माखन खाँदैछौ कि घर घर दौडी दौडी माखन खाँदैछौ कि कति बस्नु तिमीलाई सम्झेर हे श्याम कति बस्नु तिमीलाई सम्झेर मुरलीको धुन सुनेर हो आयो हामी दैले थुनेर थुनेर आयो हामी ढोकै थुनेर भोका पनि छैन मलाई निन्द्रा पनि छैन भोका पनि छैन मलाई निन्द्रा पनि छैन र नबन खोजी हिँडे कहीँ भेटिँदैन र नबन खोजी हिँडे कहीँ भेटिँदैन दर्शन तिम्रो पाउनै सकिन हे श्याम दर्शन तिम्रो पाउनै सकिन हो बाँसुरीको धुन सुनेर हो आयो हामी दैले थुनेर थुनेर आयो हामी दैले थुनेर मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा ओ मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा तस्बिर तिम्रो देख्नै पाइन हे श्याम तस्बिर तिम्रो देख्नै पाइन हो बाँसुरीको धुन सुनेर हो आयो हामी दैले थुनेर थुनेर आयो हामी दैले थुनेर मुरलीको धुन सुनेर हो आयो हामी ढुकै थुनेर थुनेर आयो हामी ढुकै थुनेर थुनेर आयो हामी ढुकै थुनेर आयो हामी ढुकै थुनेर सारै नै
పడకలను ఇంద్ర తోలను हाल बहादुर भाई खै हे कृष्ण हजुरले त माया मार्नुभयो हे कृष्ण हजुरले त माया मार्नुभयो माया मार्नुभयो कृष्ण माया मार्नुभयो माया मार्नुभयो कृष्ण माया मार्नुभयो हे कृष्ण हजुरले त माया मार्नुभयो हे कृष्ण हजुरले त माया मार्नुभयो कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको हे कृष्ण हजुरले त माया मार्नुभयो हे कृष्ण हजुरले त माया मार्नुभयो
हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको यसरी तडपाई कतिन्जेल तिमी बस्न सकेको हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको यसरी तडपाई कतिन्जेल तिमी बस्न सकेको हे कृष्ण हजुरले त माया मार्नुभयो हे कृष्ण हजुरले त माया मार्नुभयो गाई र ग्वालासँग मलिरन बन डुल्नु भो गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नु भो गाई र ग्वालासँग मलिरन बन डुल्नु भो गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नु भो हे कृष्ण हजुरले त माया मार्नुभयो हे कृष्ण हजुरले त माया मार्नुभयो माया मार्नुभयो कृष्ण माया मार्नुभयो माया मार्नुभयो कृष्ण माया मार्नुभयो हे कृष्ण हजुरले त माया मार्नुभयो हे कृष्ण हजुरले त माया मार्नुभयो हे कृष्ण हजुरले त माया मार्नुभयो मन्दिरमा उकालेर त्यहाँ पसौँ है
कृष्ण मुरारी गिरवरधारी मुरली धुन सुनाओ कृष्ण मुरारी गिरवरधारी मुरली धुन सुनाओ भक्तहरूलाई कष्ट भयो अति भक्तहरूलाई कष्ट भयो अति झट्टै आऊ न हे कृष्ण झट्टै आऊ न आऊ प्रभु कृष्ण झट्टै आऊ न आऊ कृष्ण मुरारी गिरवरधारी मुरली धुन सुनाओ रक्षक हे नन्दनन्दन ज्ञानको दीप जलाओ ज्ञानको दीप जलाओ भक्त रक्षक हे नन्दनन्दन ज्ञानको दीप जलाओ सेवक खातिर धाम तजेरा सेवक खातिर धाम तजेरा पापको नाश गराऊ पापको नाश गराऊ हे कृष्ण झट्टै आऊ न आऊ प्रभु शिव चिंतन अविराम पतित पावन जैसे मधु शिव रसना के बोल भक्ति के हंसा ही चुगे मोती ये अनमोल जैसे तनिक सुहागा सोने को चमकाए शिव सुमिरन से आत्मा अद्भुत निखरे जाए जैसे चंदन वृक्ष को डसते नहीं है ना शिव भक्तों के चोले को कभी लगे ना दाग ओम नमः शिवाय ओम नमः शिवाय दयानिधि भूतेश्वर शिव है चतुर सुजान कण कण भीतर है बसे नीलकंठ भगवान चंद्रचूड़ त्रिनेत्रा उमापति विश्वेश शरणागत के ये सदा काटे सकल कलेश शिव द्वारे प्रपंच का हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला हे कृष्ण कासारी बन्सीले त्रिलोकै थर्काइदिन्छौ तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ कासारी बन्सीले त्रिलोकै थर्काइदिन्छौ तपस्वी
श्री ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। हे कृष्ण बन्सीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। बन्सीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। हे कृष्ण बासाका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। बासाका टुक्राको महिमा के पो हुन्छ, हामीले राधा सर्वेश्वर मातृशक्ति समूहहरूको आयोजनामा यो शुभारम्भ हुन गइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2073 को यस पावन अवसरमा आजको समुद्घाटन कार्यक्रमको यस शुभ अवसरमा हाम्रा सम्पूर्ण अतिथिगणहरू, श्रद्धालु भक्तजनहरूको र त्यसको साथसाथै परम श्रद्धेय गुरु महाराज श्रीको पनि यस भागवत स्थलमा समुपस्थित भइसकेको छ, व्यासासनमा विराजमान भइबसेको छ। अब हाम्रो यस श्रीमद् भागवत 2073 को समुद्घाटन कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी गइरहेका छौँ। यस श्रीमद् भागवत प्रति, परम श्रद्धेय गुरु महाराज प्रति र समस्त जीव र मानव कल्याणार्थ पुनः एकचोटि यो समुद्घाटनको अगाडि सबैले एकचोटि ताली बजाएर श्री राजाको स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री राधा सर्वेश्वर भक्ति साधना प्रतिष्ठान बज्रबारी नगरपालिका वडा नम्बर 12 बोराटार स्थित यसको मुख्य कार्यालय र यसको संयोजन र यसैमा आबद्ध मातृशक्तिहरूको प्रयास र पहलबाट श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2073 भाद्र 9 गतेदेखि भाद्र 15 गतेसम्म सञ्चालन हुन गइरहेको छ। अध्यक्षज्यू श्री विजय बोराज्यूलाई म यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ कार्यक्रमको आजको यस समुद्घाटन कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको 2073 को कार्यक्रमको समुद्घाटन कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस बज्रबारी नगरपालिका वडा नम्बर 12 बोराटार स्थित मृत संस्कार गुठी अर्थात हाम्रो बोराटार समुदाय, बोराटार समूह का अध्यक्षज्यू जो यो समाजको एउटा बोराटार समाजको ज्येष्ठ नागरिकको रूपमा रहनुहुन्छ, उहाँले यस प्रतिष्ठानप्रति देखाएको झुकाव, उहाँले यस प्रतिष्ठानप्रति देखाएको लगाव, यसको साथसाथै उहाँले यसप्रतिको एउटा भावना
लाई उजागरका साथै म उहाँलाई आजको यस कार्यक्रममा आसन ग्रहण गर्नको लागि अध्यक्षज्यू रामबहादुर बोराज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस समुद्घाटन कार्यक्रममा आसन ग्रहण गर्नको लागि यस बोराटार समुदायको अध्यक्षज्यू रामबहादुर बोराज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, अब म यसै गरी आसन ग्रहणको क्रममा नेपालका प्रथम ऐतिहासिक जगतगुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीका कृपा पात्र भागवत भूषण भागवत रत्न परम श्रद्धेय बाल व्यास पण्डित श्री मुकुन्द शरण महाराज श्रीको प्रमुख वाचनमा यो हुन गइराखेको भागवत सप्ताह ज्ञान महायज्ञमा आजको कार्यक्रममा प्रमुख वाचकको रूपमा व्यासासनमा विराजमान होइदिनको लागि म परम श्रद्धेय गुरु महाराज मुकुन्द शरणज्यूलाई हार्दिक निमन्त्रणा यस राधा सर्वेश्वर भक्ति प्रतिष्ठानको आधार भूमिको रूपमा भूमिका निर्वाह गर्नुहुने एएसएस राधा सर्वेश्वर भक्ति प्रतिष्ठानको यस स्थलमा एउटा आधार भूमिको रूपमा यसलाई फस्टाउन यसलाई फुलाउनको लागि महत्त्वपूर्ण योगदान गर्नुहुने यसै समाजका अग्रज यसै समाजका महानुभाव यस प्रतिष्ठानका आजीवन सदस्य र यसको साथसाथै यस राधा सर्वेश्वर भक्ति प्रतिष्ठानको लागि ज्यादै महत्त्वपूर्ण भूमिका योगदान आर्थिक भौतिक समस्त नैतिक पक्षले साथ समर्थन र उहाँकै अगुवाईमा अगाडि बढ्दै राखेको यस प्रतिष्ठानको आजको यस समुद्घाटन कार्यक्रममा म उहाँलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु मनराम केसीज्यूलाई। समाजसेवी र यस प्रतिष्ठानप्रति धेरै श्रद्धा माया ममता देशलाई फल्न फुलाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै रहनुभएको म आदरणीय मनराम केसीज्यूलाई आजको यस कार्यक्रममा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उपवाचकको रूपमा भूमिका निर्वाह गर्नुहुने पण्डित श्री अच्युत शास्त्रीज्यूलाई कनाल शास्त्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र आवास निरौलाज्यूलाई पनि म कार्यक्रममा अनुरोध गर्दछु। त्यसै गरी गणेश गुरुको रूपमा पण्डित श्री विशाल कोइरालाज्यूलाई पनि म कार्यक्रममा आमन्त्रण गर्दछु। त्यसै गरी पण्डित श्री सचिन ओझा ब्रह्मगुरुको रूपमा उहाँलाई पनि म कार्यक्रममा अनुरोध गर्दछु। यज्ञाचार्य पण्डित श्री नेत्र प्रसाद नेपाललाई पनि म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। झाँकी कलाकार श्री राजकुमार ठाकुरज्यूलाई पनि म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यजमानको रूपमा भूमिका निर्वाह गर्नुहुने श्री विजय बोराज्यू, श्री रामबहादुर बोराज्यू, श्री इन्द्रबहादुर बस्नेतज्यू, श्री कमल खड्काज्यू, श्री सानुकाजी प्याकुरेलज्यू, श्री सानु एकबहादुर अर्थात् लक्ष्मण केसीज्यू उहाँहरूलाई पनि म आजको यस समुद्घाटन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यस्तै भजन तथा सङ्गीततर्फ सन्तोष न्यौपानेज्यूलाई पनि र हाम्रो निमन्त्रणालाई स्वीकार गरी पूर्वाञ्चलका वरिष्ठ भजन गायकहरू श्री राजु अधिकारीज्यूको नेतृत्वमा आगमन हुँदैछ। उहाँहरूलाई पनि आइसकेपछि आगमन भइसकेपछि म स्वागत गर्न चाहन्छु र भजन तथा सङ्गीततर्फ सन्तोष न्यौपानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महानुभावलाई पनि म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यसै गरी हाम्रो यस राधा प्रतिष्ठानप्रति माया गर्नुहुने श्रद्धा गर्नुहुने
सम्पूर्ण महानुभावज्यूहरूलाई जो जतिलाई निमन्त्रण हामीले पुर्याउन सकेका छौँ, जो जतिलाई हामीले किसिमको पत्रकार गर्न सकेका छौँ, सम्झिन सकेका छौँ र उहाँहरूलाई पनि म आजको यस संविधान कार्यक्रममा आसन ग्रहण गर्नको लागि हार्दिक स्वागत गर्दछु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयामदेवा भद्रं पश्येमाच्छविर्जशतराः स्थिरैरङ्गैरष्टवागंसस्तानो निर्वसे महि देवहितं जदायुः यो शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वेदेवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समेहसे ततो नो अभयं गुरु सन्नः गुरुप्रजाभ्यो भयान्नः वसुभ्यः गणानान्त्वा गणपतिगं हवामहे प्रियाणान्त्वा प्रियपतिगं हवामहे निधेनान्त्वा निधिपतिगं हवामहे वसो मम आहमजा निगर्भधामा त्वमजासे गर्भधाम अम्बे अम्बिके बालिके नमानयते कस्तनः स्वभस्तस्वकः स्वभद्रेकाङ्गां वेदवासिनीं हरिः ॐ। यो प्रकृति, यो भागवती स्थल आकाशबाट अमृत रूपी वर्षा भइराखेको छ। स्वस्ति वाचन वाचकहरूबाट शुभारम्भ भइराखेको छ। यस शुभ घडीमा साँच्चीकै भगवत प्राप्त गरेको सोच र महसुस यहाँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई भइरहेछ। श्रीमद् भागवत सप्ताह ज्ञानमा आएको 2073 को व्यास आज स्वागत गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिज्यूलाई श्रीमद् भागवत सप्ताह ज्ञानमा आएको 2073 को व्यास वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्षज्यूलाई श्रीमद् भागवत सप्ताह ज्ञानमा आएको 2073 को व्यास वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनुको लागि राधेबाट स्वागत गरिदिनुको लागि म आयोजकको तर्फबाट सहभागी हुनुको लागि म राधिका केसी, ऋतु बोरा र पूजा केसीलाई हार्दिक अनुरोध गर्दछु। मैले अग्रणी भूमिका निर्वाह गरिराखेको कान्तिपुर टेलिभिजन यसको तर्फबाट पाल्नुहुने हाम्रो क्यामेरामा रहनुहुने समाजसेवी श्री श्याम श्रेष्ठज्यूलाई पनि म यस आजको श्रीमद् भागवत सप्ताह ज्ञानमा आएको आजको शुभारम्भको समुद्घाटनको
यस कार्यक्रममा हार्दिक स्वागत र आसन ग्रहण गर्नको लागि हार्दिक मैले पूजा केसी, ऋतु बोरा र उहाँलाई म अनुरोध गर्दछु यस समाजका अग्रज ज्येष्ठ नागरिकको रूपमा रहिरहनुभएका यस आश्रमप्रति राजा सर्वेश्वर भक्ति साधनाप्रति असाध्यै झुकाव राख्ने हाम्रो इन्द्रबहादुर बस्नेतज्यू हुनुहुन्छ। यस समाजका ज्येष्ठ नागरिकको रूपमा रहनुहुने पदमबहादुर राउतज्यूलाई पनि राधे घोडाएर स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। राधेबाट स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गरे। विधिवत यसले नेपाल सरकारका सम्बन्धित निकायहरूमा आबद्धता र दत्त प्रक्रियालाई अगाडि बढाइसकेपछि यो एउटा प्रतिष्ठानको रूपमा यस भद्रबारे नगरपालिका वडा नम्बर 12 बोराटारमा यो स्थापित भइराखेको छ। यसले आफ्नो कार्यक्षेत्रलाई विस्तारित रूपमा अगाडि बढाइराखेको छ। यसले आफ्नो सङ्गठनात्मक रूपबाट यसले अगाडि बढ्ने क्रममा विभिन्न किसिमका समाजमा हुने विभिन्न किसिमका क्रियाकलाप कार्यक्रमहरूलाई धार्मिक र सामाजिक क्रियाकलापहरूलाई पनि साथमा साथ दिँदै राधा सर्वेश्वर भक्ति प्रतिष्ठान अगाडि बढिराखेको छ। यहाँहरूकै न्यानो माया पाएर राधा सर्वेश्वर भक्ति प्रतिष्ठान आज दोस्रो वर्षको रूपमा दोस्रो कार्यक्रमको रूपमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2073 आयोजना गर्न सफल भइराखेको छ। यसमा राधा सर्वेश्वर भक्ति प्रतिष्ठानको तर्फबाट र यहाँ आबद्ध रहनुहुने मातृशक्तिको एउटा मातृशक्ति समूहहरूको संलग्नता र क्रियाशीलताको साथको रूपमा आज यस समुद्घाटन कार्यक्रमसम्म हामी आइपुगिसकेका छौँ र यो कार्यक्रम आज भाद्र 9 गतेबाट शुभारम्भ भई भाद्र 15 गतेसम्म यो कार्यक्रम सञ्चालन हुन गइराखेको छ र यस्तै किसिमको कार्यक्रम विगत वर्षमा पनि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ यस प्रतिष्ठानबाट आयोजना भइराखेको थियो। यसै सन्दर्भमा यस राधा सर्वेश्वर भक्ति प्रतिष्ठानले गरेका कार्यक्रमहरू धार्मिक तथा सामाजिक कार्यक्रमहरूको फेरिस्तको रूपमा यहाँहरूकै साथ सहयोग यहाँहरूकै सहयोगले आर्थिक भौतिक र एउटा शारीरिक सहयोगको साथमा यो प्रतिष्ठानले आफूलाई सिँगार्नको लागि विभिन्न किसिमका सामाजिक विकासका कार्यहरूलाई अगाडि बढाउनको लागि यहाँहरू समक्ष सहयोग र साथ पाइराखेको साथ सहयोगलाई हामीले जस्ताको तस्तै के कार्यक्रमहरू हाम्रो कार्यसमितिको तर्फबाट भइराखेको छ। त्यो कार्यसमितिमा के कति खर्च भएको छ, के कति आम्दानी भएको छ र त्यसलाई एउटा सामाजिक अडिटको रूपमा पनि यहाँहरूले एउटा सकारात्मक रूपमा यसलाई हेरिदिनु हुँदै अवलोकन गरिदिनु हुँदै र त्यसमा सकारात्मक सुझावको रूपमा एउटा सक्रिय सुझावको रूपमा कार्यसमितिलाई यहाँहरूले सल्लाह सुझावको रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ। यसलाई हामीले सहस्त्र रूपमा अनुरोध पनि गरेका छौँ। एउटा कार्यसमितिले त्यसलाई एउटा सल्लाह सुझावको रूपमा हिसाब किताब रखाइ होस् अर्थात् सामाजिक क्रियाकलाप होस् धार्मिक कार्य होस् यी कार्यहरू गर्दाखेरि सकेसम्म हाम्रो प्रतिष्ठानको तर्फबाट मितव्ययिता अपनाएर थोरै खर्चमा धेरै उपलब्धि हुने किसिमका उपायहरू अवलम्बन गरेर यसमा खटिनु हुने कार्यसमितिका सम्पूर्ण महानुभावहरू जति हुनुहुन्थ्यो उहाँहरूको नाम म केही समयपछि एकचोटि पढेर सुनाउँछु, यहाँहरू समक्ष सुनाउँछु र यस्तो किसिमको कार्यसमितिले यस्ता गरेका कामहरूलाई सार्वजनिक गर्ने सिलसिलामा हामीले विभिन्न किसिमको उपायहरू अवलम्बन गरिराखेका छौँ। एउटा बुकलेटको मार्फतबाट यहाँहरूको साथसाथमा पनि उपलब्ध गराएका छौँ। अब म यो कार्यसमितिको नाम र यसमा आजको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2073लाई सञ्चालन गर्नको लागि सम्पन्न गर्नको लागि यहाँ राधा सर्वेश्वर भक्ति प्रतिष्ठान अन्तर्गत गठित मातृशक्तिहरूको जुन एउटा कार्य विभाजनको म एउटा नामावली पढेर यहाँहरू समक्ष पनि एउटा अनुरोध गर्न चाहेँ। त्यस्तै गरी त्योभन्दा अगाडि राधा सर्वेश्वर भक्ति प्रतिष्ठानको कार्यसमितिमा अध्यक्ष श्री विजय बोराज्यू हुनुहुन्छ, त्यस्तै गरी उपाध्यक्ष श्री मुरली न्युपानेज्यू हुनुहुन्छ, त्यस्तै सचिवमा शेखर न्युपानेज्यू हुनुहुन्छ अनि त्यस्तै गरी सहसचिवमा शिवराम थापाज्यू हुनुहुन्छ, कोषाध्यक्षमा शान्ति केसीज्यू हुनुहुन्छ, त्यसै गरी सदस्यहरूमा धर्मबहादुर केसीज्यू हुनुहुन्छ, सदस्यहरूमा पुष्कर कुवर हुनुहुन्छ, सदस्यहरूमा प्रभाकर पोखरेल हुनुहुन्छ,
सदस्यहरूमा कृष्णकुमार केसीज्यू हुनुहुन्छ, सदस्यहरूमा मैना बोराज्यू हुनुहुन्छ, त्यस्तै गरी सदस्यहरूमा शोभा केसीज्यू हुनुहुन्छ। यस्तै गरी सल्लाहकारको रूपमा यस प्रतिष्ठानप्रति आबद्ध हुने हामीले 20 जनाभन्दा बढी सल्लाहकारहरूको नामहरू पनि एक किसिमको यहाँ समावेश गरेका छौँ। मैले सम्झने सिलसिलामा यो श्रीमद् भागवत सप्ताह ज्ञान मायज्ञ 2073 आज भाद्र 9 गतेबाट 15 गतेसम्म सम्पन्न गर्नको लागि यस राजा सर्वेश्वर भक्ति प्रतिष्ठानप्रति आबद्ध भएका मातृशक्तिहरूमा यो संयोजकको रूपमा विनिता केसीज्यू हुनुहुन्छ। उहाँ केही समयपछि यस भागवत स्थलमा आइपुग्ने हुनुहुन्छ। त्यसै गरी आर्थिक तथा व्यवस्थापन समितिमा संयोजकको रूपमा शान्ति केसी हुनुहुन्छ। उहाँहरूको टिममा 15 जना हुनुहुन्छ। त्यस्तै गरी प्रचार प्रसार उपसमितिमा संयोजक केसरी थापा हुनुहुन्छ। उहाँहरूको टिममा पनि 19 जना साथीहरू हुनुहुन्छ। त्यस्तै गरी अतिथि सत्कार उपसमितिको टिममा देवी गोराज्यूको संयोजकत्वमा 16 सदस्य साथीहरू हुनुहुन्छ, मातृशक्ति हुनुहुन्छ। पूजा तथा प्रसाद व्यवस्थापन उपसमितिमा श्री सीतादेवी बस्तीको संयोजकत्वमा 11 जना साथीहरू हुनुहुन्छ। त्यस्तै गरी मञ्च व्यवस्थापन तथा विद्युत सजावट उपसमिति संयोजकको रूपमा श्री कमल खड्काज्यू हुनुहुन्छ। उहाँको टिममा पनि त्यस्तै गरी साथीहरू अन्य साथीहरू हुनुहुन्छ, रामकिशोर बस्नेत लगायत हुनुहुन्छ। पूजा हवन व्यवस्थापन उपसमिति टिममा पनि संयोजक श्री रामबहादुर बोराज्यूको टिममा 12 जना साथीहरू सदस्यज्यूहरू हुनुहुन्छ। भजन सङ्कीर्तन व्यवस्थापन उपसमितिमा राजु केसीज्यूको संयोजकत्वमा 5 सदस्य साथीहरू हुनुहुन्छ। अनुगमन तथा सुपरिवेक्षण उपसमिति संयोजकको रूपमा हामीले श्री रुद्र केसीज्यू अनिरुद्ध केसीज्यूलाई उहाँको टिममा 14 जना को सदस्यको टिममा संयोजकको रूपमा श्री रुद्रबहादुर केसीज्यूलाई राखेका छौँ। र यसरी यो कामलाई यो सप्ताहलाई भव्य र सभ्यताका साथ अगाडि बढाउनको लागि मातृशक्तिहरू एक आपसमा मिलेर यसरी समूहमा आफूलाई आबद्ध गराउनु भएको छ। यसैले अब म कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा मैले सम्झनुपर्ने यस भागवत स्थलमा वाचन गर्नुपर्ने नामहरूको सवालमा थुप्रै हुनुहुन्छ। उहाँहरूको नाम पनि मैले समय भ्याएमा म अगाडि बढाउनेछु। र अब म त्यसै सन्दर्भमा म आजको श्रीमद् भागवत सप्ताह ज्ञान मायज्ञ 2073लाई स्वागत गरिदिनु हुनको लागि म आजको यस व्यासासनमा यस कार्यक्रममा अतिथिको रूपमा रहिरहनु भएको अर्थात् एउटा आयोजक संयोजकको रूपमा रहिरहनु भएको मनोराम केसीज्यूलाई श्रीमद् भागवत सप्ताह ज्ञान मायज्ञ 2073लाई स्वागत गरिदिनको लागि शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। देखेर यहाँ पाल्नु भएर हामीलाई सारा संसार देखाइदिनु भयो। यसको लागि हाम्रो ठुलो सहयोग हामी सबैले गर्नुपर्छ। यसमा हामीले कसैले कन्ट्रोसाइ गर्नु हुँदैन, कसैले चाहिँ नि फटाइ बेमान गऱ्यो भने त्यसलाई आधार मानेर त्यसलाई के गरेर कसो गरेर हुन्छ हामीले सबैलाई चाहिँ नि बुझाउनुपर्छ। यस कारणले यो पवित्र स्थललाई हामीले सधैँ प्यारो र सम्झना होस् भन्ने हाम्रो मेरो पूर्ण विश्वास छ। यहाँ सबै अतिथिहरू यो आयोजकहरूले गरेको काम देख्दा मलाई असाध्यै राम्रो लागेको छ। यसमा कुनै किसिमको दोषहरू छैन। यसमा सबैले राम्रो गर्नुभएको छ। यसमा मेरो त कुनै एउटा सहयोग छैन, किनभने म टाढामा बस्छु। यहाँसम्म आउन पनि मलाई धेरै समस्या छ। त्यस कारणले बेला बेलामा आएर यसमा चाहिँ नि मेरो सबै किसिमको प्यारो यो मेरो जन्मभूमिलाई हामी सबैको जन्मभूमिलाई यसमा चाहिँ आधार गरौँ, सबैले चाहिँ यसमा सहयोग गरौँ, यसमा कुनै किसिमको भेदभाव नगरौँ र हामीले यो जुन मन्दिर हो त्यो मन्दिरलाई चाहिँ पहिला प्राथमिकता दिएर बनाउनु सुरु गरौँ। यसलाई सबैले सहयोग गरौँ भन्ने मेरो यो आयोजकहरू र सबैले योगदान गर्नुहुने सबैलाई मेरो सबै सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद छ। यसमा यति भन्ने म धेरै लामो भन्ने बोल्न सक्दिनँ। यो चाँडै विकास होस्, यो पवित्र स्थललाई पुण्यभूमिमा परिणत गरी सधैँ विश्वभरि नै राम्रो होस् भन्ने मेरो शुभकामना साथ म यही मन्तव्य व्यक्त गर्दछु। नमस्कार है सबैलाई, राधे राधेको नमस्कार। धन्यवाद हजुर। गरिरहनुभएको यस समाजका अग्रज ज्येष्ठ नागरिकको रूपमा रहनुहुने म श्रद्धेय रामबहादुर बोराज्यूलाई श्रीमद् भागवत सप्ताह ज्ञान मायज्ञ 2073लाई
शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। श्रीमद् भागवतको कविमा उद्घाटन गरिदिएको छ। यसमा म धेरै बोल्न सक्दिनँ। सफल होस् सबै दिदीबहिनी बुहारी नाति नातिनाले सबैले साथ रहोस्। मेरो यति नै हो, म अरू बोल्न सक्दिनँ। मेरो पनि क्षमता छैन। अल्पपछि मेरो भइरहे म त्यो कुरा बोल्दिउँ। म यति नै हस्, धन्यवाद धन्यवाद। तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा यस समाजका ज्येष्ठ अग्रज व्यक्तित्वबाट हामीले आशीर्वाद शुभ आशीर्वाद पाइसकेका छौँ। निश्चय पनि पक्कै पनि हाम्रो श्रीमद् भागवत सप्ताह ज्ञानमा आएको 2073 आजकै जस्तै गरी भव्य र सभ्यताका साथ 2073 भाद्र 15 गतेसम्म अगाडि बढ्दैछ। श्रीमद् भागवत सप्ताह ज्ञानमा आएको 2073लाई सङ्गीतमय बनाइदिनको लागि सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई अझ सशक्त र क्रियाशील बनाइदिनु हुनको लागि म यस वाद्यवादन समूहमा रहनुहुने साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र यस आजको समुद्घाटन कार्यक्रममा स्वागत गानबाट कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म वाद्यवादन समूहका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
नै खोलेर दुई हात जोडेर स्वागत गर्छौँ स्वागत गर्छौँ स्वागत गर्दछौँ स्वागत गर्छौँ स्वागत गर्छौँ स्वागत गर्दछौँ हृदय नै खोलेर दुई हात जोडेर दुई हात जोडेर दुई हात जोडेर धन्यवाद। त्यसै अन्तर्गत हाम्रो यस प्रतिष्ठानप्रति ज्यादै सशक्त भूमिका निर्वाह गर्नुहुने चिरञ्जीवी न्यौपानेज्यू, त्यसै गरी श्रीधर न्यौपानेज्यू, त्यसै गरी ईश्वर प्रसाद न्यौपानेज्यू, त्यसै गरी चन्द्रप्रसाद न्यौपानेज्यू, उहाँहरू लगायत हाम्रो यस प्रतिष्ठानप्रति श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यस कार्यक्रममा हामीले उहाँहरूलाई प्रत्यक्ष र सशक्त रूपबाट अग्रसर रहनको लागि अलिकति केही प्राविधिक कमी कमजोरी परिराखेको छ, त्यसले गर्दाखेरि पाएका छैनौँ। सर्वेश्वर धामको नेपाल जननी माताको गौ माताको सत्य सनातन धर्मको परात्पर परब्रह्म परमात्मा श्री राधा रानी को हसीन मनकंपा द्वारा इस दिव्य देह पाएका छौँ र यस देहलाई सदुपयोग गर्दै आउनुहुने समस्त नगरवासी ग्रामवासी जनवासी सबै मानवीयहरू साथै गरी आज हाम्रा माझमा प्रमुख अतिथिका रूपमा रहनुहुने परम पूजनीय वन्दनीय प्रातस्मय वयोवृद्ध बुवा रामबहादुर बोराज्यूमा नमन, साथै सभापति र सम्पूर्ण विशिष्ट अतिथिगणहरू सबैमा राधेश्यामको नैवादा, साथै हाम्रा साथमा रहनुहुने कलाकार मित्रहरू सबैमा राधेश्याम। राधा सर्वेश्वर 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 भजमन निम्बारक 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 राधा सर्वेश्वर राधा सर्वेश्वर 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 निम्बारक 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 राधा सर्वेश्वर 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 श्री राधा सर्वेश्वर भगवान को सर्वधनेश्वर सर्वेश्वर सबैका मालिक भनेका सर्वेश्वर हुन्। न कसैका भगवान प्यारा हुन्छन्, न कसैका भक्त प्यारा हुन्छन्, न कुनै आफ्नो यथा शरीर प्यारो छ। आज मेरो शरीर प्यारो छ भन्छौँ हामी, तर केही क्षण मात्र हो। एकछिन पछाडि के रोग लाग्ला अनि त्यही शरीरमा रोग लागेर के होला अनि के भन्छौँ, यति शरीर चाहिँ मेरो साह्रै दुखेको छ, यसले त मलाई अप्ठ्यारो पारो। अरे त्यो अप्ठ्यारो पारे तापनि त्यसलाई प्यारो मान्नु पर्थ्यो नि, तर मान्न छोड्दै जान्छौँ। झन् एउटा चोट लागिसकेपछि त्यहाँ के हुन्छ, त्यहाँ विभिन्न प्रकारका नराम्रा चिजहरू निक्लिन थाल्दछन् त्यो घाउबाट, अनि त्यहाँबाट हामीलाई आफ्नो शरीर देखेर आफूलाई मिथ्या लाग्छ। त्यसैले यो संसारमा सबैभन्दा प्यारो भनेको शरीर भन्थ्यौँ, तर त्यो शरीर पनि होइन रहेछ सज्जन। सबैभन्दा प्यारो के हो त भन्दा कल्लो केशव कीर्तना, कलियुगमा भगवान केशवको नाम अरे प्यारो। जति गाए पनि अल्छी नलाग्ने, जुन चिजमा हामीले रस पान गर्न थाल्दछौँ, रसवैश्य भनेर जब हामीलाई ब्रह्म उपनिषद आदिले बताउनुहुन्छ,
रसको प्रवाहलाई गान गाएर सकिँदैन। त्यस्तै यो भागवत रूपी गङ्गा हामी नभन्दै आगामी सालमा पनि प्रवेश गरेका थियौँ भने त्यसको वार्षिक रूप लिन भनेका निमित्त यस सालमा पनि हामी जमघट बनेका छौँ र के कस्ता रूपमा हामीले यस भागवतको आयोजना गरेका हौँ सबैलाई सर्वविदित जानकारी छ। हामीले यस भागवतलाई वार्षिक रूप अर्थात् यस संस्थाले प्रत्येक वर्षमा एउटा सत्सङ्ग चलाओस् र विशेष गरेर भगवान् श्री सर्वेश्वरसँग सम्बन्धित भएको कारणले यही पर्व पक्रिएर गरोस् भन्ने एउटा हेतुले फेरि पनि हामीले यस भागवतको आयोजना गरेका छौँ र यसमा प्रत्यक्ष सबै तर्फबाट सहयोग पुर्याउनु हुने भक्त भागवतजनहरू र सम्पूर्ण आयोजक परिवारहरू सबैमा राधारानीको कृपा बसोस् र यस्ता आगामी धार्मिक प्रोग्रामहरू अनुष्ठानहरू भावपूर्ण साथमा पुरा गर्दै जानुहोस् र पूर्ण गर्नुहोस् भन्ने एउटा भागवत भगवानको आशीर्वाद प्रदान गर्दै सारा भक्त भागवतजनहरू महाराज श्यामको दिन निवारण गर्दै यी आफ्ना वाणीलाई यी विराम दिन चाहन्छु। जय श्री राधे राधे। निर्माणको लागि सम्पूर्ण रूपबाट साथ सहयोग गर्नुभयो। यस्तै किसिमबाट यही क्षेत्रलाई केन्द्रित गरी आज हामीले जुन ठाउँबाट हामीले जल सङ्कलन गऱ्यौँ त्यस स्थानदेखि बिष्ट गाउँ, उदयखर्क न्युपाने गाउँ, बोराटार र डाँडा गाउँसम्मका हामीहरू स्थानीय वासीहरूको पानीको समस्या समाधान गर्नको लागि 24 लाखभन्दा बढीको 24 लाख बराबरको एउटा सामग्री साथ सहयोगले त्यो काम पाइप बिछ्याउने कामलाई हामीले अगाडि बढाइसकेका छौँ। यी क्षेत्रमा करिब यो पाइप बिछ्याउने काम अगाडि बढिसकेको छ र अब त्यसमा केही प्राविधिक विषयवस्तुहरूलाई मिलाइसकेपछि हामीले सीतादेवीको जल पनि हामी यही स्थलमा यही स्थानमा हामीले सेचन र सेवन गर्न पाउनेछौँ। यस्तै गरी बज्रबाराई नगरपालिकाको तर्फबाट हामीलाई खानेपानी यस्तै बाटोघाटो निर्माणको लागि त्यहाँका नगर प्रमुख टेकराज पन्थीज्यू हुनुहुन्छ। उहाँको पनि नैतिक साथ समर्थनका साथ खानेपानीको लागि 3 लाख बराबरको सहयोग प्राप्त भएको छ। डाँडागाउँ माथिल्लो खानेपानीको रूपमा हामीलाई 1 लाख रुपियाँ, त्यस्तै किसिमबाट यहाँको बाटो निर्माणको लागि उहाँको आगमन लगत्तै हामीले 4 लाख रुपियाँ बराबरले एउटा साथ सहयोग पाएका छौँ। त्यसकारणले पनि हामीले बज्रबाराई नगरपालिका र त्यसका नगर प्रमुख टेकराज पन्थीज्यूको नाम यस पवित्र भागवत स्थलमा सम्बोधन गर्न सान्दर्भिक र वाञ्छनिक छ। यस्तै गरी राजेन्द्र दाहालज्यूबाट पनि यस राजा सर्वेश्वर भक्ति प्रतिष्ठानलाई अथाह माया प्रेम र सद्भाव प्राप्त भएको छ र यस्तै गरी सम्झिनुपर्ने यस्तै पवित्र स्थलमा पवित्र काममा सम्झिनुपर्ने थुप्रै हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ। उहाँहरूको नामलाई पनि म क्रमशः भाषण गर्ने क्रममा यसभन्दा पछाडि जोड्ने नै छु। अबको यस समुद्घाटन कार्यक्रममा म आदरणीय यस सभाका सभाध्यक्षज्यूलाई शुभकामना मन्तव्य र श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। यस सभाका सदस्यज्यू, आएका प्रमुखज्यू, व्यासमा आसीन रहेका सद्गुरुदेव, बाल ब्रह्मचारी, बाल व्यास, भागवत भूषण 108 श्री कौशिकजी महाराजको महाराजलाई प्रणाम। बटुकज्यूहरू, वाद्यवादनका साथीहरू, पत्रकार मित्रहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू र उपस्थित सम्पूर्ण आध्यात्मिक बुवा दाजुभाइ दिदीबहिनीहरूमा म न्यानो अभिवादन नमस्कार प्रणाम स्वागत गर्न चाहन्छु।
यो सानो धेरै कुरो हजुरलाई थाहा भइसक्यो। आज लगभग 2-3 वर्षको हाम्रो यो प्रयासहरू भइरहेको छ, सब कुरो थाहा भइसक्यो। त्यही छोटो जानकारी हजुरलाई गराउन चाहन्छु। यो राधा सर्वेश्वर भोइ सानो प्रतिष्ठानको निर्माण कसरी भयो, कसरी यसको जन्म लियो, यसले के गर्ने लक्ष्य लिएको छ, यो सबै कुरा हजुरलाई थाहै छ। त्यही पनि म आज यो महत्त्वपूर्ण समयमा भन्न चाहन्छु। सबभन्दा पहिला यो राधा सर्वेश्वर भोइ सानो प्रतिष्ठानको मातृशक्तिहरूलाई मेरो दिलदेखि हृदयदेखि रमबाट धेरै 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 माया ममता स्नेह सबैले उत्साह प्रोत्साहन गर्नुभएको। किनभने हामीलाई यो हाम्रो कार्य समितिले खासै गर्न सकेको कुरो थिएन। हामीलाई सबभन्दा समस्या के हो भने आजको भागवत भनेपछि 2-4 दिन भागवत भन्ने, अनिखेरि अलिकति पैसा बटुल्ने लैजाने भन्ने जस्तो कुरा मात्रै भएर कार्यसँग धेरै समयसम्म अध्ययन गऱ्यो। कार्य त गर्न सकिन्छ, तर यस्तै सधैँ लग्यो खायो भन्ने मात्रै हुन्छ, के गर्ने होला भन्ने कुरा भयो। अनिखेरि अब श्री कृष्ण जन्मको हामीले जन्म उत्सव मनाउने छ, एक दिनको कार्यक्रम भव्य तरिकाले गरौँ भन्ने कार्यसँग निर्णय गर्यो। अनिखेरि मातृशक्तिहरूले त्यसलाई फेरि एक दिनलाई 7 दिन बनाएर गरी बडो उत्साह जाँगर र जोस राखेर उहाँहरू गर्नुभयो। त्यो हाम्रो हृदयदेखि नै उहाँको स्वागत एकदमै त्यो मातृशक्तिहरूलाई अब कति मेरो हृदयदेखि नै भनौँ न, मनमुदै कर्मले उहाँलाई चाहिँ स्वागत छ, धन्यवाद छ। किन हामीले एक दिन कार्यक्रम चाहिँ कार्यक्रम गर्ने भनेको थियौँ, गर्न सक्ने हैसियत पनि थियो। तर यो विकृति विसङ्गति संसारभरि भागवत लगाए अनि प्रत्येक वर्ष लगाउने भान्सा गर्ने भन्ने कुराहरू त्यसलाई जोगिनलाई कसरी जोगिने। हामीलाई त यो धाम बन्नु छ, पैसा उठाउनु छैन, अहिले तत्काल धाम कसरी बन्ने, कसरी हाम्रो इमेजहरू बाहिर पठाउने, मात्र यहाँ सत्य छ शास्त्र छ भन्ने कुरा कसरी पढ्नु मात्रै त्यो थियो। त्यसलाई धेरै विश्लेषण गर्यो, अध्ययन गर्यो र कार्य समितिले निर्णय गरेको थियो। त्यो निर्णय गर्दा पनि मानिसहरूले भनेकोमा असाध्यै खुसी। आज फेरि बोल्नु भएको थियो मलाई, त्यसरी जागरुक हुनुभएकोमा म धेरै खुसी। पहिला पनि गरिरहनु भएको छ, अनि यसरी मातृशक्ति पिता शक्ति सबै मिलेर भयो, कार्य भएछ, यसमा धेरै धन्यवाद। अब यो संस्था कसरी निर्माण अब जन्म लियो भन्ने कुरालाई पटपट भनि पनि राखेको छु, फेरि आज पनि भन्न चाहन्छु। बाल ब्रह्मचारी, बाल सन्त, बाल व्यास भगवतभूषण कौशिकजी महाराज लगभग 45 दिनको निला आहार साधनमा तल्लित हुनुहुन्थ्यो। उहाँकै शब्द सबै कुरो मैले सबैले भन्दाखेरि गुरुदेवबाट 45 दिन निराहारमा बस्दाखेरि पटक त्यो कुनै सपना भएन, सोझै साधनैमै पटक यस्तो ढुङ्गेराहरू अनि पोखरी, गहिरो ठाउँ, जङ्गल, 2टा पटुकहरू डुबेर मरेको यस्ता कुराहरू चाहिँ 2टा पुरुषहरू भनौँ पर्नु, पुरुषहरू डुबेर मरेको यस्ता कुराहरू चाहिँ उहाँ देखिबस्यो। र त्यो देखेपछि अब यो कुरो मैले कहाँबाट के गर्ने, कसो गर्ने, के गर्न सकिन्छ भनेर उहाँ लागिबसेको। लगभग 3 वर्ष उहाँलाई खोज्न लाग्यो। उहाँ यो नजिकको पनि धेरै ठाउँ घुम्नुभएको छ। घुम्दा नपाएपछि एक दिन हाम्रो नवीन बस्सेज्यू मार्फत हाम्रो पुष्कर कुँवरज्यूलाई भेटघाट भएर गफ गर्दाखेरि एकचोटि आउनुहोस् न हेरौँ भनेर भन्दाखेरि ठ्याक्कै त्यो ठाउँ त्यो सबै कुरो भनेको 2जना मान्छे मरेको सबै कुरो मिलेपछि अनि यो ठाउँ भयो। जुन ठाउँ भगवान्ले म यो अद्वितीय ठाउँ बस्न चाहन्छु, यो ठाउँमा तैँले मेरो स्थापना गर, जहाँबाट स्वर्णयुगको उत्पत्ति स्वर्णयुगको सुरुवात हुनेछ भनेर गुरुदेवलाई देवदूतको रूपमा पठाउनु भएपछि यो त्यसको जन्म लियो। र हामीले नि पटक हाम्रो ओलो दाजुभाइ, छर छिमेकी, बुद्धिजीवी विशेष सहित सम्पूर्ण व्यक्तिलाई बोलाएर गुरु महाराजको कुरा राख्यौँ अनि उहाँसँग अन्तर्क्रिया गऱ्यौँ। पटक अन्तर्क्रिया गर्दाखेरि सत्य शाश्वत सत्य हो भन्ने हामीलाई लागेपछि अब यो स्थापना गर्नुपर्छ भनेर सम्पूर्ण हामी लागेर आज यो यहाँसम्म आइपुगेका छौँ। यो धाप हो, धापमा धाम भनेको हजुरको यो चाँदीको कुरा छैन। त्यसबाट पनि लगभग 50 करोडको, किन हामीसँग राम्रो जमिन भइरहेको लागि थिएन होला, हामीसँग जमिन नराम्रो छ। यो नराम्रो जमिनलाई राम्रो बनाएर निर्माण गर्नलाई यो 50 करोड लाग्ने अनुमान छ। अनि यो राधा सर्वेश्वर भोइ सानो प्रतिष्ठानको उद्देश्य भनेको सर्वेश्वर धाम। सर्वेश्वर भनेको यहाँ कुनै ठुलो लोभ लालसा घृणा तर्क आँखा घमण्डबाट बाहिर यो यस्तो ठाउँ होस् जहाँ प्रेम, माया, ममता, शान्ति, जुन ठाउँमा एकछिन आएर बस्दाखेरि पनि आनन्द पवित्र होस्।
आत्मादेखि शान्ति होस् यस्तो यस्तो गर्न खोजेको यस्तो यस्तो बनोस् भन्ने हाम्रो धारणा विश्वास हो। तर एकजनाले गरेर हुँदैन, दुईजनाले गरेर हुँदैन। म लाग्नुपर्छ, मैले मात्रै भन्नु भएन, म स्वयं लाग्नु पऱ्यो, हजुर लाग्नु पऱ्यो। एक गरेर एक थुपा गरेर अलिकति ठुलो सम्बन्ध बन्छ। एउटा बीज गुरुमाबाट रोप्ने पुगेको छ, त्यो बीजलाई हजुर हामी सबैले मल जल हाल्यो भने त्यो बीज ठुलो भएर विश्व भनेर संसार ब्रह्माण्डमा शीतलता प्रदान गर्छ र यही ठाउँबाट स्वर्ण युगको थाल्ने हुनेछ। यो मेरो भनाइ होइन, प्रत्येक जगत माताको भनाइ, सर्वेश्वरको भनाइ, साधक श्री बालव्यासजीको भनाइ हो। र यसमा यो साधकको हैसियतले मेरो पनि चाहना के थियो भने धेरै आश्रम पनि धाएँ, धेरै ठाउँमा गएँ। मैले लगभग 2050 सालदेखिको आज 23 वर्ष भयो। 23 वर्षमा मैले धेरै आश्रम गएको छु, धेरै कुरा बुझेको छु। जहाँ गए पनि समस्या छ, यी समस्या कहीँ नहोस्। अब यो यस्तो ठाउँमा बन्नुपर्छ अद्वितीय, जहाँ माया ममता प्रेम सद्भाव र कर्म गरेर सत्य गरेर भनौँ न। कर्म नगरेर कहीँ के हुनु छैन। आज बिना पैसा के हुनु छैन, पैसा आवश्यक छ नै, तर पैसा कहाँ प्राप्त हुन्छ? कर्मबाट। कर्म गरेपछि पैसा प्राप्त हुन्छ, कर्म गरेर सत्य गरेर, कर्म सत्य गरेपछि सबै ठाउँमा शान्ति हुन्छ। आज के छ भनेको मेरो घर अब घर त्यो घर सबै प्रत्येक ठाउँमा भौतिक चाहिँ साधनको आवश्यक छ। भौतिक साधन कर्मले प्राप्त हुँदैन। कसैले पाल्ने, कसैलाई मार्नु पऱ्यो, कसैलाई ठग्नु पऱ्यो, कसैलाई विभिन्न गर्नु पऱ्यो। यसै कारणले शान्ति भइरहेको छैन। जुन यो स्थान हो त्यो स्थान कर्म गरेर सत्य गरेर कर्म गरेर संसारको प्राप्त हुन्छ। त्यसै कारणले कर्मप्राण क्षेत्र भनेर जुन ठाउँमा माया ममता प्रेम शान्ति सद्भाव कायम गरेर अब विश्वमा यसै स्थानबाट यसै ठाउँबाट सर्वेश्वर धाम निर्माण गरेर विश्वमा स्वर्ण युगको उत्पत्ति थाल्ने गर्नु छ। त्यो आजैबाट हजुर हामी सबैले गऱ्यौँ भने हुन्छ, त्यस्तो हुँदैन। यो फेरि त्यो त्यस्तो ठुलो कुरो छैन, जसले गर्न सक्ने हो। हेर्नुहोस् अष्टपास भनेको 8वटा पास बाँधेका हामी। वीणा भयम वीणा लज्जा भयम शङ्खा जुगुप्सा चेति पञ्चकी कुलम शिलम तथा जाति रस्तो पासा प्रकृति। यो यति 8 से कसले टाइम सक्दैन। यो घृणा किन घृणा गराउनु, किन लोभ गर्नु, किन लाज गर्नु? म ठुलो त सानो, अनि जुगुसा त्यो त्यस्तो भयो, त्यो त माथि गयो, म तल गएँ, कसरी तानौँ, कसरी पछारौँ, यही नै अष्टपास भनेको। त्यही जमाना आफ्नो कर्म गर्ने सर भइहाल्छ। अष्टपासबाट मुक्त हुनु कसैलाई गाह्रै छैन, तर त कोही पनि हुन सकेन। आजैबाट हुने एउटा प्रयास गरौँ, प्रेरणा गरौँ। हेर्नुहोस् आज विज्ञान त कहाँ पुगिसक्यो। विज्ञानले के गर्यो भने कुराले के गर्न सक्दैन कुरा छ। विज्ञानले सोध्दा जे गर्न सक्छ, के गर्न सक्दैन सोध्यो हुन्छ, गर्न के सक्छ भनेर सोध्दैन, गर्न सक्दैन, जे गर्न सक्छ। त्यस्तो विज्ञान पुगिसक्यो। त्यो विज्ञान सँगसँगै यदि आध्यात्मिक पनि हुँदो हो त आज शान्ति हुन्थ्यो। प्रत्येक वैज्ञानिक के गर्छ, उसले मार्ने, उसलाई मार्ने। 7 अरब जनता 7 पटक मारे पनि आज चाहिँ सकिँदैन, फेरि मार्न पुग्छ आणविक हतियारहरू जोडेर। त्यो जोडझोटा एउटा सधैँ कर्म गरेर आज विज्ञान सँगसँगै आध्यात्मिक बढिदिएको भए आज कोही मर्नु छैन, कहीँ मार्नु छैन, कोही आमा बिदा हुन्छन्। मात्र विज्ञान सँगसँगै आध्यात्मिक जोडेको कारणले हो आज विज्ञानले के गर्न सकेन। त्यो मात्र हाम्रो विचार र सोच कारण हो। आज हेर्नुहोस् त मान्छेको सम्पूर्ण चिजको भण्डार हुँदाहुँदै पनि हामी दुःखी छौँ। हिजोको हाम्रा ऋषिमुनिहरू दुःखी हुनुहुन्थेन, किन उहाँहरू कन्दमूल खान्थ्यो, ओढाएर बस्नुहुन्थ्यो, त्यो पनि दुःखी हुन्थ्यो, शान्त हुनुहुन्थ्यो। उहाँहरूको अभावखेर जीवन थियो, न हरमा टालो न मुखमा घाँस थियो, तर पनि शान्ति थियो। तर आज हामी त्यो ठाउँमा जान सक्दैनौँ। विज्ञानले संसार दिएको छ, आज हामीसँग के छैन। सर्वश्रेष्ठ सर्वमान सर्वशक्तिमान भएर पनि आज हामी त्यो पुग्न सकेनौँ। त्यस कारणले मात्र सत्य गर कर्म गर विचार नै सब ठुलो हो। जस्तो अझ आमा शक्तिहरूले विचार राख्नुभयो र यो भागवत लाग्यो, यो विचार थियो भने भागवत लाग्नु होला। अब हामीले यो यस्तो भयो, संसार विकृति आउँछ, दुःख गरेर वार्षिक कार्यक्रम गरौँला, भागवत लगाउँला, राम्रो गरौँला, तर भोलि त बजारमा फेरि उही पारा आउँछ। अनि के गर्यो भन्दाखेरि भोलि एक दिन राम्रो तरिकाले हामी किसानहरू मनाउने, अनि केही नगर्ने भनेको कुरा, तर मान्छेले विचार गर्नुभयो, होइन एक दिन उहाँले गर्नु, हामी साह्रै दिन गरौँ भनिदिनु भयो। आज कति सुगन्ध भयो, विचार गरेर नि विचार व्यवहारमा जसरी बदलिन्छ त्यसै गर्ने त्यही प्राप्त हुन्छ। राम्रो विचार गऱ्यो भने राम्रो व्यवहार हुन्छ, राम्रो फल प्राप्त हुन्छ, राम्रो विचार गऱ्यो भने राम्रै व्यवहार हुन्छ, राम्रै फल प्राप्त हुन्छ। त्यसैले आजदेखि यसै बेलदेखि सबैको विचार राम्रो, व्यवहार राम्रो, सद्भाव सद्गुण सम्पन्न भएर हामी सबै बाँचौँ, यही हजुरको मेरो शुभकामना। ममा हजुरमा सबैमा शुभकामना। एउटा स्वर्ण युगको थाल्ने गर्नु छ।
त्यसै कारणले जब यो ठाउँमा आएछ भने अष्टपाललाई सकेसम्म छोडौँ। अष्टपाल भनेको हजुरको घृणा, लज्जा, भय, शङ्का, जुगुप्सा, चेती पञ्चकी अनि कुल, शील, धर्म, जाति कहीँ केही छैन। यो कसले सृष्टि गर्यो, कसरी कुल हो, कसरी के हो। आज संसार युद्ध धर्मको नाममा किन युद्ध गर्नु पर्यो धर्मको नाममा? त्यस कारणले यो नगरिकन सर्वश्रेष्ठ के हो, सत्य के हो, शाश्वत के हो, हामी मानव हौँ, मानव भएर बाँचौँ, मानव भएर जन्म्यौँ, मानव भएर मर्नु छ र सत्यलोक प्राप्त गर्नु छ, पूर्ण ब्रह्मसँग पुग्नु छ। त्यस कारणले त्यो गर्नलाई सत्य गरेर कर्म गरेर शान्ति शान्ति हुन्छ। जुन चिज छोड्ने त्यसै उत्पत्ति हुन्छ। जबसम्म त्यो हुँदैन तबसम्म छोड्नु हुँदैन। किन त मैले उसलाई मार्नु पऱ्यो, अर्कोले मार्नु पऱ्यो, नमारिकन पैसा प्राप्त हुँदैन अनि कर्म गरेर प्राप्त हुन्छ। त्यस कारणले मैले अब के भनौँ, यही सबैको सत्यास आओस्, सद्गुण आओस्, सत्य होस्, अस्वादबाट सबै बाहिर जाउँ, कर्म गरौँ, सत्य गरौँ, सम्पूर्ण संसार शुभ गरौँ। मानव जीवन यहाँ बसेर सम्पूर्ण संसार शुभ गर्न आएको हामी यहाँ। यो कहीँ पाइने जीवन यो मनुष्य जीवन। यस्तो जीवन लिएर आएर सधैँ अभाव, दुःख, लोभ, लालचा, घृणा, तर्क, वितर्क, अहङ्कार गर्नुले परिपूर्ण हर घरमा मेरै घरमा गर, त्यहाँ घरमा त्यो पसलमा त्यो अब कहीँ केही छैन। म ठुलो फलानु, म यो नदीबाट यो थियो, म यो धर्मको ऊ धर्मको म साथी आदि इत्यादि। यही हो अष्टपाल भनेको। अष्टपालबाट मुक्त भएर हामी कर्म गरेर सत्य गरौँ। मेरो यही शुभकामना हजुरलाई। यहीबाट आजैबाट यो सत्सङ्गमा गरेर स्वर्ण युगको थाल्ने गरौँ। जय गुरुदेव, जय राधे, जय राधे, जय राधे, प्रणाम प्रणाम प्रणाम। हस्, हामीले शुभकामना मन्तव्य आदरणीय अध्यक्षज्यूबाट प्राप्त गरिसकेका छौँ। अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय चतुष्कृत धर्म संस्थापनार्थाय सम्भवनि युगे युगे। महाभारतको यो श्लोकबाट मैले शुभारम्भ गर्न चाहेँ आजको मेरो मन्तव्यलाई। भगवान् श्रीकृष्णले भन्नुहुन्छ, जब जब धरतीमा धर्मको विनाश हुन थाल्छ तब म कुनै न कुनै रूप लिएर जन्म लिने गर्छु। मैले थोरै अनुभव गर्ने मौका पाएको छु। उमेर सानै छ। मान्छेमा अनावश्यक रूपमा लोभ अनि ईर्ष्या बढेको छ। त्यो किन हुन्छ भन्दाखेरि अज्ञानताले जब मान्छेलाई भित्री रूपबाट ग्रसित बनाउन थाल्छ, जब भगवत तत्त्वप्रति अथवा परमात्माप्रति, भगवानप्रति हाम्रो श्रद्धा कम हुँदै जान्छ, तब हामी लोभी बन्दै जान्छौँ अनि बिर्सन्छौँ एक दिन यो भौतिक वस्तु सबै छोडेर परमात्माकै शरणमा जानुपर्छ भनेर। आज यस उद्घाटन समारोहमा आएर मैले धेरै कुरा सिक्ने अवसर पाएको छु। यस राधा सर्वेश्वर भक्ति साधना प्रतिष्ठान ले वर्षेनी रूपमा गर्दै आएको यो सप्ताहको रूपमा मैले बुझेको छु र यस कार्यक्रम भव्य रूपमा सफल होस् र जुन गुरु अथवा मास्टर प्लान अनुसार यहाँ एउटा धामको सृजना गर्ने लक्ष्य राख्नु भएको छ, त्यो इच्छा अनुसार नै पूर्ण होस् भन्दै मेरा शब्दहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। मेरा विचारहरूलाई व्यक्त गर्ने अवसर दिनुभएकोमा कार्यक्रम सञ्चालक र सम्पूर्ण आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। हाम्रो यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको समुद्घाटन कार्यक्रमको करिब करिब हामी अन्तिम चरणमा आइपुगेका छौँ र यसमा छुटपुट भएका कुराहरूलाई, विवरणहरूलाई, यहाँहरू समक्ष निवेदन गर्नुपर्ने कुराहरूलाई हामी 15 गतेसम्म यहाँहरू समक्ष निवेदन बिन्ती गर्दै जानेछौँ। गतिविधिहरूलाई क्रियाशील बनाउनै पर्छ भने एउटा मातृशक्तिहरूको एउटा विशाल र दृढ विश्वास र उद्देश्यका साथ यो राधा सर्वेश्वर भक्ति प्रतिष्ठानको संयोजकत्वमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2073 शुभारम्भ भइराखेको हो। सप्ताह सञ्चालनको सन्दर्भमा के कति किसिमका अप्ठ्यारा बाधा अवरोधहरू पर्छन् र केवल यो सर्वेश्वर धामलाई
एउटा क्रियाशील सशक्त र कार्य समितिको एउटा नियमित वार्षिक कार्यक्रमभित्रलाई राखेर नै यो भागवत सप्ताह ज्ञानमा आयोग्य 2073 यसरी अगाडि बढेको हो र यसलाई यसै गरी बुझिदिनु हुनको लागि यहाँ समाजलाई र अब केही बाँकी भएको अवस्थामा ती कुराहरूलाई पनि यहाँहरू समक्ष सञ्चालन गरिदिनको लागि म यो कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु। मलाई पनि अब यो समुद्घाटन कार्यक्रमबाट बिदा दिनुहुन र यो कार्यक्रमलाई पनि बिट मारिदिनुको लागि मैले आजका समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यूलाई मैले यो समुद्घाटन कार्यक्रमलाई समाप्तिको टुङ्ग्याइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम सुरु हुन्छ यही जानकारी गराउँछु। जय राजा।